नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक व्यवस्था विपरीत सरकारले न्याय परिषदमा सदस्य नियुक्त गरेको आरोप लगाउनु भएको छ। मंगलबार ललितपुरमा नेकपा एमाले जनसंगठन पदाधिकारी भेलालाई सम्बोधन गर्दै ओलीले न्याय परिषदमा 65 वर्षभन्दा माथिलाई नियुक्त गर्न नपाउने व्यवस्था रहे पनि 71 र 77 वर्षका मान्छेलाई नियुक्त गरेको आरोप लगाउनु भएको हो। उहाँले यस विषयमा संविधान र कानूनका दफा देखाएर प्रधानमन्त्रीलाई प्रश्न सोध्ने बताउनु भयो। ओलीले यसअघि 23 महिनासम्म संवैधानिक परिषदको बैठक बस्न नसकेको र 1.5 वर्षसम्म प्रतिपक्षीसँग संवाद पनि नगरेको भन्दै अहंकार र घमण्डले देश नचल्ने जिकिर गर्नुभयो। वर्तमान सरकार कुनै पनि ढंगले राष्ट्रप्रति जिम्मेवार नदेखिएको उहाँको भनाइ छ। त्यस्तै अध्यक्ष ओलीले मुलुकमा आर्थिक लगायत विभिन्न समस्या देखिए पनि सरकार बेखबर जस्तै देखिएको तर्क गर्नुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेको कुनै संलग्नता नरहेको र नहुने भन्दै एमालेभित्र रहेर पार्टीको आदर्श र मूल्य मान्यता विपरीतको काम गरे कारवाही गर्न अग्रसर हुने बताउनुभयो। ओलीले एमालेमाथि सबैतिरबाट तीव्र हमला गरेर सिद्ध्याउन खोजे पनि पार्टीलाई अझ सशक्त रूपमा अघि बढाउने पनि बताउनुभयो। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। पहिलो कुरा त यति भयानक हमला चौतर्फी चारै दिशाबाट होइन, यदि कुनै दसैँ दिशा हुन्छ भने दसैँ दिशाबाट हामीमाथि तीव्र जानलेवा हमला भन्छ नि, हामीलाई सिद्ध्याउने नै खालको हमला दसैँ दिशाबाट भयो। तलबाट माथिबाट ओरतिर परतिर आग्नेय नैऋत्य वायव्य इशान पूर्व पश्चिम उत्तर दक्षिण कुना कुना कतैबाट पनि बाँकी नराखेर चौतर्फी हमला, हुँडारको बथानले जस्तो कसैले खुट्टा टोक्छ, कसैले हात टोक्छ, कसैले टाउकोतिर झम्टिन्छ, हिँ कराएको छ, झम्टिएको छ, टोकेको छ, जिउँदै खाएर सिद्ध्याउन खोजेको छ, त्यो विचित्रको स्थिति हामीले बेहोर्नु पर्यो। त्यो स्थिति बेहोरेर त्यस प्रतिकूल अवस्थाबाट यी दुई वर्षमा हामीले हाम्रो पार्टीलाई जोगाएका छौँ, पार्टीलाई पुनर्जीवित र अझ मजबुतीका साथ अझ सशक्त ढङ्गले पार्टीलाई पुनर्जीवित गरेका छौँ। यस्तो भद्रगोल छ, यस्तो भद्रगोल र उहाँहरू त यति बेखबर हुनुहुन्छ नि, संविधान कानुनका कुरा गर्नुहुन्छ। अहिले उहाँहरूले नियुक्त गरेका मान्छे, उहाँहरूले आफ्ना मान्छे न्याय परिषदमा नियुक्त गर्नुभएको छ, संविधानले भन्छ, कानुनले भन्छ 65 वर्षभन्दा माथिको मान्छेले त्यहाँ बसेर काम गर्न पाउँदैन, तर उहाँले 77 वर्षको मान्छे नियुक्त गर्नुभएको छ न्याय परिषदमा। कुन संविधान, कुन कानुनले 77 वर्षका मान्छे, 3 सालमा जन्मिएका मान्छे 77 वर्ष भएन, न्याय परिषदमा 77 वर्षका मान्छे नियुक्त गर्नुभएको छ सदस्य? मतलब संविधान हेर्नुहुन्छ कि हुन्न, कानुन हेर्नुहुन्छ कि हुन्न उहाँहरू? अर्को मान्छे 9 सालको मान्छे कति वर्ष हुन्छ? 65 भन्दा तलै हुन्छ, 70 काटेको 71 काटेका मान्छे, एउटा मान्छे 77 वर्षका छन्, अर्को मान्छे 71 काटेका छन् न्याय परिषदमा। संविधान र कानुनका धारा र दफाहरू देखाएर हामी प्रधानमन्त्रीजीलाई सोध्नेवाला छौँ। अस्ति मैले अलिक लामो पनि भइसक्यो भनेर यी कुराहरू ल्याइनँ, यो अरू दिन ल्याए पनि हुन्छ, नीति कार्यक्रममै किन ल्याउनु पऱ्यो भने संविधानको दुहाई दिने, संविधान मिच्ने, 23 महिनासम्म संवैधानिक परिषदको बैठक उहाँहरू बस्नु भएन, 23 महिनासम्म, अनि के भन्ने? 1.5 वर्षसम्म प्रतिपक्षसँग, संवैधानिक परिषदको अनिवार्य सदस्य हुने प्रतिपक्षसँग उहाँहरूले एक वचन संवाद पनि गर्नु भएन 1.5 वर्षसम्म। देश कसरी चल्छ? देश अहंकारले चल्ने हो र घमण्डले देश चल्ने हो र? अनि उहाँहरूलाई के परेको छ भने केही केही कुरा भएपछि, यो के कुरा भएपछि भने हो त्यो नभनौँ, अहिले के
केही केही कुरा भएपछि जे भए पनि हुन्छ, जे गरे पनि चल्छ भन्ने उहाँहरूलाई प्रयास, तर त्यस्तो होइन। उहाँहरू कुनै कुरापट्टि जिम्मेवार गहन ढङ्गले सोच्ने विचार गर्ने यी कामहरू गरिरहनु भएको छैन। भुटानी शरणार्थी नकली शरणार्थी बनाउने, नकली भुटानी शरणार्थीका नाउँमा मानिस विदेश पठाउने कुरामा एकमुष्टमा भन्न चाहन्छु, नेकपा एमाले त्यसमा संलग्न थिएन, छैन, हुने छैन। नेकपा एमाले कुनै भ्रष्टाचारमा संलग्न थिएन, हुँदैन। यदि कसैले नेकपा एमालेभित्र रहेर पनि नेकपा एमालेका आदर्श, यसका मूल्य मान्यता विपरीत, यसका उद्देश्यहरूलाई आघात पुग्ने गरी यस प्रकारका कुनै प्रकारका अनुचित, अनैतिक वा भ्रष्ट क्रियाकलाप कसैले पनि गर्छ भने नेकपा एमाले त्यस्तोमा कारवाही गर्नका लागि आफै अग्रसर भएर अगाडि बढ्छ। उहाँले पार्टी ध्वस्त पार्ने, पार्टी नेतृत्वप्रति अनास्था गर्ने काम भए पनि पार्टीलाई शुद्धिकरण गर्ने मौका पाएको र शुद्धिकरणका कारण पार्टीलाई छोटो समयमा नै मजबुत अवस्थामा पुर्याएको दावी गर्नुभयो।